हेलो नमस्ते साथीहरु, आज म जापानीज हरर फिल्म एज दी गॉड्स विल को स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। फिल्म को शुरुआत में हामी तीन जना विद्यार्थीहरु सुन, अमाया र इचिकालाई देख्छौं। उनीहरुले भगवानसँग आफ्नो बोरिङ लाइफ को बारे में कम्प्लेन गरिरहेका थिए। अब नेक्स्ट सीन में हामी देख्छौं टाउको मात्र भएको एउटा डरलाग्दो डललाई, जसको नाम थियो डारुमा डल। डारुमा डलले क्लासरूम में विद्यार्थीहरुसँग जबरजस्ती एउटा डेथ गेम खेलिरहेको थियो, जसमा डारुमा डलले एकतिर फर्केर गीत गाउँथ्यो, अनि जब ऊ घुमेर विद्यार्थीपट्टि फर्किन्थ्यो तब कोही हिँडेको लिएको देख्यो भने त्यसको टाउको ब्लास्ट गरेर मारदिन्थ्यो। डारुमा डलले एक एक गर्दै आफ्नो साथीहरू मारेको देखेर बचेकाहरू प्यानिक भइरहेका थिए, डराइरहेका थिए। उनीहरूलाई गेमको नियम पनि थाहा थिएन। यस्तैमा दुईजना केटाहरू गएर ढोका खोल्ने प्रयास गर्छन्, तर ढोका लक थियो। डारुमा डल घुम्दा उनीहरूलाई देख्छ र ब्लास्ट गरेर उनीहरूलाई पनि मारदिन्छ। केही बेरपछि एउटा केटाले सबैलाई डारुमा डलको पछाडि लेखिएको गेमको नियम पढ्न भन्छ, जसमा लेखिएको थियो यदि डलको पछाडि भएको बटन थिच्यो भने गेम समाप्त हुनेछ। यो पढ्ने बित्तिकै एउटा केटा दौडिँदै त्यो बटन थिच्न जान्छ, तर अनफोर्चुनेटली यति नै बेला डारुमा डल अगाडि फर्किन्छ र त्यो केटालाई मारदिन्छ। अब उनीहरूले डल अर्कोतर्फ फर्केको बेला बिस्तारै अगाडि बढेर बटन थिच्ने प्लान बनाउँछन्। तर सुनले नोटिस गर्छ कि त्यो डलमा एउटा टाइमर चलिरहेको छ, जसमा मात्र केही मिनट बाँकी थियो। यो देखेर प्यानिक हुँदै अरू विद्यार्थीहरू बटन थिच्नको लागि दौडिन्छन्, तर कोही पनि सफल हुन सक्दैनन्। सबैलाई डारुमा डलले मारदिन्छ। अन्तमा सुन र अर्को एउटा केटा बाँचेको थियो। भुइँभरि सानो सानो क्यान्डी बलहरू भएकोले डारुमा डल भएको ठाउँमा सजिलै पुग्न सकिने थिएन। यतिकैमा अर्को केटालाई एउटा आइडिया आउँछ। उसले सुनलाई भन्छ, तिमी मेरो ढाडमा टेकेर जम्प गरेर बटन थिच, समय सकिनै लागेको थियो। फर्चुनेटली सुनले त्यो केटाको ढाडमा टेकेर जम्प गरेर डलको पछाडिको बटन थिच्न सफल हुन्छ। सुन र त्यो केटा आफ्नो जितलाई सेलिब्रेट गर्न लाग्छन्, तर यतिकैमा त्यो केटाको टाउको पनि ब्लास्ट हुन्छ। यति नै बेला डारुमा डल आएर सुनलाई भन्छ, यो गेमको नियम अनुसार जसले बटन थिच्छ त्यो मात्र बाँच्छ। डलले अझै भन्छ, तिमी मुसा हौ, चाँडै एउटा बिरालो आउँदैछ। सुनले डलको कुरा बुझ्न सकिरहेको थिएन। यतिकैमा इचिका डराउँदै त्यहाँ आइपुग्छिन्। इचिका सुनको साथी थियो। इचिका पनि सुन जस्तै विनर भएकी थिइन्। सुनले इचिकालाई सोध्छ, के भइरहेको छ, तिमीलाई केही थाहा छ? तर इचिकालाई पनि सुनलाई जस्तै के भइरहेको छ केही आइडिया थिएन। उनीहरू दुवैजना कन्फ्युज थिए। उनीहरूले पुलिसलाई कल गर्ने कोसिस गर्छन्, तर फोनमा नेटवर्क थिएन। उनीहरू त्यहाँबाट भाग्ने कोसिस गर्छन्, तर सबै एक्जिट डोरहरू बन्द थिए। उनीहरूले सिसा फोड्ने प्रयास पनि गर्छन्, तर सिसा पनि फुटिरहेको थिएन। त्यसपछि उनीहरू दौडिँदै एउटा ढोका भएको ठाउँमा पुग्छन्। फर्चुनेटली त्यो ढोका खुल्छ, जसबाट उनीहरू पुग्छन् एउटा बास्केटबल जिममा, जहाँ उनीहरू जस्तै बाँच्न सफल भएका विद्यार्थीहरू थिए। त्यहाँ भएका धेरै जसो विद्यार्थीहरूले मुसाको कस्ट्युम लगाएका थिए। उनीहरू भित्र पस्ने बित्तिकै ढोका अटोमेटिकली बन्द हुन्छ। भित्र उनीहरूले देख्छन् कि भुइँमा बेल बिरालोमा राख्नुहोस् अनि गेम समाप्त हुनेछ भनेर लेखिएको छ। यति नै बेला भुइँ खुलेर एउटा जायन्ट बिरालो बाहिर आएर विद्यार्थीहरूलाई एक एक गर्दै खान लाग्छ, जसले गर्दा उनीहरू प्यानिक हुँदै यताउति भाग्न थाल्छन्। यति नै बेला सुन र इचिकाले एउटा बल जस्तो बेल देख्छन्। सुनले नोटिस गर्छ कि बिरालोको घाँटीमा बास्केटबल हुप छ। त्यो देख्ने बित्तिकै सुनले बुझ्छ कि बेल बिरालोको घाँटीमा भएको बास्केटबल हुपमा हाल्यो भने गेम समाप्त हुनेछ। उसले यो कुरा सबैलाई भन्छ। त्यहाँ एउटा राम्रो बास्केटबल खेल्ने केटा पनि थियो। त्यो केटाले बेल उठाएर हुपतिर फ्याँक्छ। बेल बास्केटबल हुपमा पस्नै लागेको थियो। यतिकैमा त्यो बिरालोले बेल समात्छ र त्यो केटालाई त्यही बेलले हानेर मारदिन्छ। यहाँ सुनले नोटिस गर्छ कि बिरालोले त्यसैलाई मात्र मारिरहेको छ जसले मुसाको कस्ट्युम लगाएको छ। त्यसैले उसले सबैलाई मुसाको कस्ट्युम फुकाल्न भन्छ। सबैले कस्ट्युम फुकालेपछि बिरालो चुपचाप भएर बस्छ। यो देखेर उनीहरू खुसी हुन्छन्, तर केही बेरमा नै फेरि बिरालोले विद्यार्थीहरूलाई खान थाल्छ। अब बिरालोले इसिकालाई पनि खानै लागेको थियो। यति नै बेला सुनले मुसाको कस्ट्युम लगाएर कराउँदै बिरालोको ध्यान आफूतिर तान्छ। सुनलाई मुसाको कस्ट्युम लगाएपछि रियलाइज हुन्छ कि कस्ट्युम लगाएपछि बिरालोको आवाज सुन्न सकिने रहेछ। उसले बिरालोको आवाज सुनिरहेको थियो। बिरालोले आफ्नो पछाडि कन्याउन भनिरहेको थियो। सुन दौडिँदै बिरालोको पछाडि चढेर कन्याउन थाल्छ। अरू पनि गएर बिरालोको पछाडि कन्याउन थाल्छन्। अब भने बिरालोले कसैलाई पनि हमला गरिरहेको थिएन। केही बेरमा नै बिरालो निदाउँछ। त्यसपछि सुनले बेल लिएर बास्केटबल हुपमा फ्याँक्न थाल्छ, तर यसो गर्नबाट अरूले उसलाई रोकिरहेका थिए, किनकि सबैलाई लागिरहेको थियो कि डारुमा डलको गेममा जस्तै यसमा पनि जसले बेल हुपमा हाल्छ त्यो मात्र बाँच्न सफल हुन्छ। यही कुराले गर्दा उनीहरू झगडा गर्न लाग्छन्। उनीहरूको झगडाको हल्लाले गर्दा बिरालो बिउझेर फेरि उनीहरूलाई हमला गर्न लाग्छ। यसैबीच सुन र इचिकाले बिरालोलाई कन्फ्युज गर्नको लागि एउटा नर्मल बास्केटबल र अर्को बेल एउटा कपडामा बेरेर बिरालोको घाँटीमा भएको हुपमा फ्याँक्छन्। साँच्चै नै बिरालो कन्फ्युज हुन्छ र सुनले फ्याँकेको बेल हुपतिर जान्छ, तर अनफोर्चुनेटली उसको निशाना चुक्छ र बेल तल खस्न लाग्छ। यति नै बेला अचानक अमाया हिरोइक स्टाइलमा आएर बेललाई समातेर हुपमा हालिदिन्छ, जसले गर्दा त्यो गेम समाप्त हुन्छ। अब बिरालोले सुन, इचिका र अमायालाई विजेता घोषित गर्छ। सुनले अरू चाहिँ भनेर बिरालोलाई सोध्छ, तर यति नै बेला अमायाले बाँकी विद्यार्थीहरूलाई मारदिन्छ र भन्छ, यो गेम भगवानले बनाएको
गेम हो। यो गेम मा त्यो मात्र बात छ जो शक्तिशाली छ, यो नै भगवानको इच्छा हो। अमाया इचिकालाई पनि मार्न अगाडि बढ्न थाल्छ, तर यतिकैमा बिरालोको मुखबाट ग्यास निस्किन्छ जसले गर्दा तीनैजना बेहोस हुन्छन्। मिनवाइल बाहिर हामी देख्छौ एउटा ठूलो क्यूब शहरको माथिबाट उडिरहेको मिडियाहरूले लाइभ गरिरहेका हुन्छन्। पुलिसहरूले निकै कोसिस गर्दा पनि त्यो क्यूब भित्र जाने ठाउँ पत्ता लगाउन सकिरहेका थिएनन्। अर्कोतर्फ हामी देख्छौ सुन होसमा आउँदा ऊ अर्कै कपडामा थियो। उसको अगाडि उसको बच्चादेखिको साथी टाकोमी र अर्को दुईजना थिए। यति नै बेला उनीहरूले स्क्रिनमा लेखिएको देख्छन् कि चाबी खोजेर त्यही चाबीको मद्दतले बाहिर जाऊ। यतिकैमा चारवटा डलहरू त्यहाँ आइपुग्छन् र डलहरूले आफ्नो परिचय दिएर गेमको नियमहरू बताउँछन्। उनीहरूले भन्छन् तिमीहरू पालै पालो आँखामा पट्टी बाँधेर एक ठाउँमा बस्नु पर्नेछ, हामी गीत गाउँदै तिमीहरूको वरिपरि घुम्नेछौ। अनि जब हामी गीत गाउन बन्द गर्छौ तब उनीहरूको पछाडि को छ भनेर 10 सेकेन्ड भित्रै भन्नु पर्नेछ। यदि सही नाम भन्न सकेन भने उसलाई मारिनेछ। अब गेम सुरु हुन्छ। पहिला एउटा केटा जान्छ तर उसले गलत उत्तर दिन्छ जसले गर्दा उसलाई डलहरूले मारिदिन्छन्। त्यसपछि अर्को केटीको पालो आउँछ, उनले पनि सही नाम भन्न सक्दिन जसले गर्दा डलहरूले उनलाई पनि तडपाएर मार्छन्। अब पालो थियो सुनको। डलहरूले सुनलाई बीचमा बसाएर वरिपरि घुम्दै गीत गाउन थाल्छन्। गीत सकिने बित्तिकै सुनलाई उसको पछाडि भएको डलको नाम सोधिन्छ। सुन केही बोल्दैन, ऊ चुपचाप हुन्छ। यतिकैमा आवाज आउँछ टाइम अप। सुनको पछाडि भएको डलले भन्छ तिमी मर्न तयार हो किनकि तिमीले जवाफ दिन सकेनौ। जब सुनले त्यो डलको आवाज सुन्छ तब उसले त्यो डलको नाम भन्छ। यो सुनेर चारैवटा डलहरू हाँस्न थाल्छन्। उनीहरूले भन्छन् तिम्रो उत्तर मान्ने हुँदैन किनकि टाइम त सकिसक्यो। अब यहाँ सुनले रिभिल गर्छ कि टाइम अपको आवाज उसको फोनबाट आएको हो, यानी अघिल्लो दुईजनासँग गेम खेल्ने बेला सुनले डलहरूको आवाज रेकर्ड गरेको थियो अनि त्यही आवाजले उनीहरूलाई बेवकुफ बनाएर समयमा नै सही नाम लिएर सुनले गेम जित्छ। उसले गेम जित्ने बित्तिकै चारवटा डलहरू ब्लास्ट हुन्छन् र डलबाट एउटा चाबी खस्छ। त्यो चाबी लिएर सुन र टाकुमी अगाडि बढ्छन्। केही अगाडि पुगेपछि उनीहरूले देख्छन् कि एउटा केटा डराउँदै दौडिँदै उनीहरू भएतिर नै आइरहेको छ। त्यो केटाको पछाडि एउटा भयानक डल पनि आइरहेको थियो। त्यो केटाले भन्छ कि एकअर्काको हात समाऊ, तब त्यो भयानक डलले केही गर्दैन। नभन्दै उनीहरूले एकअर्काको हात समाएको देखेर त्यो डल उनीहरूलाई केही नगरी फर्किन्छ। यतिकैमा अचानक उनीहरूले एउटा केटी चिच्याएको आवाज सुन्छन्। त्यो आवाज थियो इचिकाको। इचिका त्यो भयानक डलदेखि भागिरहेकी थिइन्। यो देखेर सुनले जम्प गरेर उनको हात समातेर इचिकालाई बचाउँछ। त्यसपछि उनीहरू सबैजना अर्को रुममा पुग्छन् जहाँ अलरेडी दुईजना केटाहरू थिए र त्यही रुममा पर्खाल फुटाएर एउटा ठूलो डलको टाउको निक्लिएको थियो जसमा 7 की होलहरू थिए, यानि गेममा अगाडि बढ्न 7 चाबीहरू चाहिन्थ्यो तर उनीहरूसँग मात्र 4 चाबीहरू थिए। यति नै बेला अमाया बाँकी 3 चाबीहरू लिएर त्यहाँ आइपुग्छ। अमाया त्यो भयानक डलबाट बस्नको लागि एउटा केटालाई जबरजस्ती समातेर त्यहाँ आएको थियो। त्यहाँ आइपुग्ने बित्तिकै अमायाले त्यो केटालाई मारिदिन्छ। अब उनीहरूले 7 की होलमा चाबी हालेर एकैचोटि घुमाउँछन्। चाबी घुमाउने बित्तिकै डलले उनीहरूलाई विजेता घोषित गरेर आफ्नो लुगा लगाउन भन्छ। मिनवाइल बाहिर उनीहरूले खेलिरहेको डेथ गेमको टेलिकास्ट पनि भइरहेको हामी देख्छौ। अर्कोतर्फ बाँकी 7 प्रतियोगीहरू एउटा ठूलो फ्रोजेन रुममा पुग्छन् जहाँ उनीहरूको अगाडि एउटा विशाल सेतो भालु आएर भन्छ मलाई झुट बोल्ने र कालो मन भएको मान्छेहरूदेखि एकदमै घृणा लाग्छ, त्यसैले अबको गेममा तिमीहरूको एउटै काम भनेको सत्य बोल्नु हो, जसले झुट बोल्छ त्यो मारिनेछ। अब सेतो भालुले उनीहरूलाई उनीहरूको मनपर्ने खाना के हो भनेर सोध्छ। उनीहरूले आफ्नो मनपर्ने खानाको नाम भन्छन् तर भालुले भन्छ तिमीहरू मध्ये कोही एकजनाले झुट बोल्दैछ। उनीहरूले केही बेर छलफल गरेपछि एउटा केटालाई देखाउँछन्। त्यो केटाले होइन मैले साँचो नै बोलिरहेको हुँ भनिरहेको थियो तर भालुले उसको कुरा नसुनी उसलाई मारिदिन्छ। त्यसपछि भालुले तिमीहरूलाई सुन मनपर्छ भनेर सोध्छ। यसमा कसैले मनपर्छ भन्छन् कसैले मन पर्दैन भन्छन् तर फेरि भालुले कसैले झुट बोल्दैछ भन्छ। सुन मनपर्छ भन्नेमा टाकुमी पनि थिइन् तर सुन र इचिका बाहेक अरू सबैले टाकुमीले झुट बोल्दैछ भन्छन्। सुनले होइन भन्दै टाकुमीलाई बचाउने प्रयास गर्छ तर अनफोर्चुनेटली भालुले टाकुमीलाई मारिदिन्छ। त्यसपछि आफ्नो साथी गुमाउँदा विचलित भएको सुनले चिच्याउँदै भन्छ कि एक्चुअलीमा उनीहरू बीच भएको लायर अरू कोही नभएर सेतो भालु आफै हो। साँच्चै नै सुनको कुरा सत्य हुन्छ। उसले यति भन्ने बित्तिकै सेतो भालु आफै बदलिएर कालो भालुमा परिणत हुन्छ जसले गर्दा उनीहरूले त्यो गेम पनि जित्छन्। अब बचेको 5 अन्तिम गेमको लागि अगाडि जान्छन् जहाँ 3 डलहरू आएर उनीहरूलाई गेमको अन्तिम चरणसम्म आउन सफल भएकोले बधाई दिँदै भन्छन्। लास्ट गेमको नाम हो किक द क्यान, जसमा उनीहरू 5 एक राक्षस हुनेछ भने बाँकी 4 राक्षसबाट बचेर लुक्नु पर्नेछ। राक्षसले क्यान तोकिएको ठाउँमा राखुन्जेल अरूले लुक्ने मौका पाउनेछन्। त्यसपछि राक्षसले उनीहरूलाई खोज्नु पर्ने हुन्छ। यदि राक्षसले उनीहरूलाई भेटेर उनीहरूको अनुहार हेरेर एउटा सेलभित्र कैद गरेर क्यानलाई किक हान्यो भने ऊ विजेता हुनेछ। यदि लुक्ने 4 मध्ये कुनै 1 क्यानलाई किक हान्यो भने बाँकी 3 गेम जित्नेछन् र राक्षसले गेम हार्नेछ। तर 4 मध्ये जसले क्यानलाई किक हान्छ ऊ भने क्यान विस्फोट भएर मर्नेछ, यानि बाँकी 3 बचाउनु छ भने 1 आफूलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यसपछि स्टिक्सको मद्दतले राक्षस
सुनिन्छ। राक्षस बन्नेको स्टिकको टुप्पोमा रातो थियो, जुन स्टिक पर्छ अमायालाई। अब अमायाले क्यानलाई त्यसको ठाउँमा राखेर चारजनालाई खोज्न थाल्छ। अमायाले दुईजनालाई त इजिली समातेर सेलमा बन्द गरिदिन्छ। केही बेरमा अमाया सुन र इचिका लुकेको ठाउँतिर पनि आउन लाग्छ। यति नै बेला इचिकाले आफूलाई सेक्रिफाइस गर्दै अमाया भएको ठाउँमा गएर उसको ध्यान भट्काउँछिन्। यसैबीच सुन लुक्न सफल हुन्छ। अमायाले इचिकालाई पनि सेलमा लगेर बन्द गरिदिन्छ र चिच्याउँदै भन्छ, सुन मलाई तिमीलाई खोजिराख्नु पर्ने जरुरत छैन किनकि मैले तीनजनालाई समातिसकेको छु। इचिकाले भने सुनलाई बाहिर नआउन भनिरहेकी थिइन् किनकि अमायाले सुनलाई उक्साइरहेको थियो। तर यतिकैमा सुन एउटा भारी आर्मर सुट लगाएर बाहिर आएर अमायालाई भन्छ, तिमीले मेरो अनुहार देख्न असम्भव छ। सुनको कुरा सुनेर अमाया हाँस्दै ऊ भएको ठाउँमा गएर उसको हेलमेट इजिली फुकालिदिन्छ र क्यानलाई कि कान्न जान्न लाग्छ। तर यति बेलासम्म सुनले एकदमै चलाखीपूर्ण तरिकाले आफ्नो आर्मरमा भएको चेनले अमायालाई बाँधिसकेको थियो। यो थाहा पाएर अमायाले केही रियाक्ट गर्नु अघि नै सुन पानीमा आम्फाल्छ। अमाया चेनमा बाँधिएकोले सँगसँगै ऊ पनि तानिन्छ। अब अमायाले बल गरेर सुनलाई माथि तान्न थाल्छ। तर केही बेरमा नै उसलाई रियलाइज हुन्छ कि सुन आर्मर सुट फुकालेर माथि आइसकेको छ र ऊ क्यानलाई किक गर्न अघि बढ्दैछ। यो देखेर अमायाले सम्भाव चेन तोडेर क्यान भएतिर दौडिन्छ। तर यतिकैमा सुनले पहिला क्यानलाई किक हान्न सफल हुन्छ। अब गेमको नियम अनुसार क्यान विस्फोट भएर सुन मर्नुपर्ने थियो, तर क्यान विस्फोट हुँदैन। यो देखेर उनीहरू अचम्मित हुन्छन्। यति नै बेला डलहरू आएर हाँस्दै भन्छन् कि गेमलाई इन्ट्रेस्टिङ बनाउनको लागि हामीले झुट बोलेका थियौँ, न त अब सुनले मर्नुपर्छ न त राक्षस यानी अमायाले नै। त्यसपछि उनीहरू पाँचै जनालाई फायरवर्कहरू सहित विजेता घोषित गरिन्छ र डलहरूले उनीहरूलाई खानको लागि आइसक्रिम दिन्छन्। उनीहरू खुसी हुँदै आइसक्रिम खान लाग्छन्। तर आइसक्रिम सकिँदै गएपछि उनीहरूले देख्छन् कि आइसक्रिमको स्टिकमा केही लेखिएको छ। यहाँ डलहरू आएर भन्छन् कि यो गेमलाई त्यसैले जित्न सक्थ्यो जोसँग शक्ति र बुद्धिको साथसाथै लक पनि छ। अब हामी देख्छौँ सुन र अमायाको आइसक्रिम स्टिकमा तिमी बाँच्यौ लेखिएको थियो भने इचिका र बाँकी दुईजनाकोमा लेखिएको थियो तिमी मर्नेछौ। यतिकैमा इचिका र बाँकी दुईजनालाई डलहरूले मारिदिन्छन्। सुनले केही गर्न सक्दैन, ऊ स्तब्ध हुन्छ। अमाया भने एकदमै खुसी थियो। त्यसपछि हामी देख्छौँ उनीहरू त्यो ठुलो क्युबबाट बाहिर आउँछन् र यहाँ रिभिल हुन्छ कि उनीहरूलाई त्यो डेथ गेमहरू त्यही क्युबभित्र खेलाइएको रहेछ, जुन क्युबको बारेमा मिडियाहरूले पनि देखाइरहेका थिए। सुन र अमाया क्युबबाट बाहिर आउने बित्तिकै तलबाट मान्छेहरूको भिडले उनीहरूलाई भगवानको बच्चाहरू भनिरहेका हुन्छन् र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।